Hello and welcome back, Satyuru. Ajako yo video ma maile Japanese anime Tokyo Revengers ko episode 19 explanation video lera aeko chu. So yati yo video tapailai man paryo bhane video lai like gardinu hola ra estai video herna ko lai channel lai subscribe gardinu hola. So aja dhilo narikina Tokyo Revengers ko episode 19 ko explanation video shuru garau. Episode 18 ko last scene ma hamile duai gang ani Toman ra Bhalala fight garna ko lai ready bhayeko ra daurdai gareko dekhem. Yaha han ma pani hami Toman lai metai dinchau bhandai daurcha ra aba yaha dui ta gang bich fight shuru huncha. Toman ka captain haru le Bhalala ka lai hani raeka hunchan ra eta Takemichi असम्म पर्दै यहाँ त सबै एकअर्कासँग लड्दै छन् बाजी चाहिँ कता छ सोच्छ त्यति बेलै एउटा भालालाको केटाले आएर ताकेमिचीलाई एक पञ्च हानिदिन्छ र पछि हातले समातेर लोटाइदिन्छ यता मिच्छुआले भने भालालाकालाई हानिरहेको हुन्छ यता माइकी उभिरहेको हुन्छ र उसलाई हान्न काजुतोरा दगुर्दै आउँछ र चिच्याउँदै माइकी भन्छ र हात मुट्ठी पारेर पञ्च हान्न खोज्छ तर ठ्याक्क त्यति बेला ड्राकेनले आफ्नो हातले काजुतोराको पञ्चलाई रोक्छ यो देखेर काजुतोरा अचम्म पर्छ र यहाँ यति बेला ड्राकेनले तिमीले माइकीलाई हात उठाउन पनि तिमी अझै 100 वर्षपछि जन्मिनुपर्छ भन्छ यता काजुतोरा स्माइल गर्दै ड्राकेन भन्छ र यति बेलै ड्राकेनको पछाडी ठ्याक्क त्यहाँ हानमा आएको हुन्छ जसले ड्राकेनलाई लात्ता हान्छ तर ड्राकेनले ठ्याक्क हान्न लागेको बेला हानमालाई देख्छ सो उसले किकलाई डिफेन्ड गर्छ जसले गर्दा ऊ अलि पर धकलिन्छ तर लोड्दैन ड्राकेन हानमालाई देखेर रिसाउँछ हानमा भने स्माइल गर्छ र तिम्रो अपोनेन्ट म हो भन्छ ड्राकेन पनि त्यसो भए आइज भन्दै उठ्छ यति बेला हानमाले मैले माइकीलाई तिम्रो लागि छोडिदिएँ काजुतोरा भन्छ काजुतोरा यो सुनेर स्माइल गर्दै माइकीलाई हेर्छ माइकी पनि केही नबोली काजुतोरालाई हेरिरहेका हुन्छ यता हानमाले ड्राकेनलाई भाइस प्रेसिडेन्ट फाइटमा मजा आउनुपर्छ भन्छ ड्राकेनले पनि कति राम्रो कुरा गरिस् लाग्छ आज मैले कसैलाई धोबी कुट्न पाउने भए भन्छ यता काजुतोराले माइकीलाई मैले यो दिनको लागि कति कुरिरहेको थिएँ भन्छ र स्माइल गर्छ माइकीले त्यसो भए म पनि चुप लाएर बस्दैन काजुतोरा भन्छ अब यता सिन सिफ्ट हुन्छ र ताकेमिचीलाई देखाइन्छ जो चाहिँ लुक्दै घिसेर हिँड्छ र पछि उड्दा माइकी र काजुतोरालाई एकअर्काको अगाडि देख्छ र अचम्म पर्छ त्यति बेलै त्यहाँ भालालाको एउटा केटाले उसलाई तानेर लैजान्छ र पञ्च हानेर भुइँमा लडाइदिन्छ र फेरि पछि दगुर्दै हान्न आउँछ तर ठ्याक्क त्यति बेला त्यहाँ मिच्छु आएर त्यो भालालाको केटालाई लात्ता हानेर उछिट्याइदिन्छ र पछि ताकेमिचीलाई हात दिएर उठ ताकेमिची भन्छ ताकेमिची मिच्छुआलाई धेरै खुसी हुन्छ यसपछि मिच्छुआले ताकेमिचीलाई उठाउँछ र पछि ताकेमिचीको टी सर्ट समातेर चिच्चाउँदै त डरपोक भन्छ यो सुनेर ताकेमिची डराउँछ र अचम्म पर्छ मिच्छुआले तिमी यहाँ के का लागि छौ हामी यहाँ फाइटको बिचमा छौँ अनि तिमी हाम्रो सेकेन्ड स्क्वाडको मेम्बर हो होइन भन्छ यति बेलै त्यहाँ एउटा भालालाको केटाले दगुर्दै मिच्छुआलाई पञ्च हान्न आउँछ तर मिच्छुआले उसलाई पनि पञ्च हानेर लडाइदिन्छ र चिच्चाउँदै ताकेमिची आफ्नो इज्जत नफाला भन्छ ताकेमिचीले पनि उसले सही भनिरहेको छ म यहाँ हारे भने मैले केही पनि एचिभ गर्न सक्दैन मैले मेरो अगाडि भएको इनेमीमा फोकस गर्नुपर्छ सोच्छ र हात मुठी पार्छ ठ्याक्क त्यति बेला उसको अगाडि दुईवटा भालालाका केटाहरू आउँछन् र रिसाएर हेर्छन् ताकेमिचीले रुक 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 मेरो अगाडि इनेमी म जस्तो कमजोरले यस्ता कडा डेलिक्वेन्टसँग लड्ने म यो गर्न सक्दिनँ यो अति डरलाग्दो छ सोच्छ त्यति बेला उसको पछाडिबाट कसैले तिमी डराइरहेका छौ भन्छ र यो अरू कोही नभई चिफुयु हुन्छ चिफुयुले अरू केही होइन आफ्नो ठ्याक्क अगाडि भएको इनेमीमा मात्र ध्यान देऊ पार्टनर म तिम्रो पछाडितिरकालाई सम्हाल्छु ब्याटलमा सबैलाई डर लाग्छ तर तिमीले त्यो कुरा कसरी ह्यान्डल गर्छौ त्यो इम्पोर्टेन्ट हुन्छ भन्छ र यहाँ ताकेमिचीले फेरि हिनालाई सम्झिन्छ र हात मुठी पार्छ यति बेला एउटा भालालाको केटा दगुर्दै ताकेमिचीलाई हान्न आउँछ यति बेला ताकेमिचीले अति रिसाउँदै त्यो केटालाई एक पञ्च हानिदिन्छ र भुइँमा लडाइदिन्छ र यसपछि चिच्चाउँदै लेट्स डु दिस भन्छ अब यो देखेर चिफ्यु पनि स्माइल गर्छ यसपछि अब एउटा केटाले ताकेमिचीलाई आएर हान्छ तर ताकेमिचीले फेरि उसलाई हानेर ढलाइदिन्छ र पछि फेसमा लागेकाले अय्या दुख्यो भन्छ र यसपछि मैले यो गर्नुपर्छ सोच्छ यति बेला ताकेमिचीलाई केही केटाहरूले पञ्च हानेर अलिकति खुन निकालिदिन्छन् अब यता अरू सबै मेम्बर लडेको देखाइन्छ फिफ्थ स्क्वाड क्याप्टेन र फोर्थ स्क्वाड क्याप्टेनले पनि भालालाकालाई हानिरहेको हुन्छन् यता अर्को तोमानको मेम्बरले भालालाकालाई हान्दै के तिमीहरूको पावर यति मात्र हो भालाला भन्छ यहाँ ड्राकेन र हानमा लडिरहेका हुन्छन् ड्राकेनले हानमालाई पञ्च हान्छ र पर धकलिन्छ हानमा अझै पनि स्माइल गरिराख्छ र फेरि ड्राकेनलाई पञ्च हान्न जान्छ हानमाले पञ्च हान्दा ड्राकेनले डिफेन्ड गर्छ तर त्यहाँ अर्को भालालाको केटाले ड्राकेनलाई लात्ताले हानेर लोटाइदिन्छ अब यहाँ ड्राकेन भालालाको चारजनासँग लडिरहेको हुन्छ यहाँ सबै मेम्बर्सहरू पनि फाइट गरिरहेका हुन्छन् ड्राकेनले भने ती भालालाकोलाई डरो हान्छ र यसपछि के मिच्छुआ तिमी ठिक छौ भनेर सोध्छ मिच्छुआले भन्छ ड्राकेनले यहाँ भालालाका अति धेरै छन् भन्छ मिच्छुआले पनि तिमीले सही भनौ त्यसमाथि हामी केवल 150 जना छौँ भने तिनीहरू 300 जना छन् र तिनीहरू हामीभन्दा ठुला र बलिया पनि छन् र यति हामी क्याप्टेनहरूले यिनीहरूलाई ह्यान्डल गरे पनि हाम्रा मेम्बरहरूले चाहिँ सक्दैनन् जस्तो छ भन्छ यति बेला यता एउटा तोमानको मेम्बर लोड्छ र नाइ अब म योभन्दा बढी सक्दिनँ भनिरहेको हुन्छ भालालाकोले उसलाई चुप लाग र मर भन्दै हान्न थाल्छ त्यति बेला त्यहाँ ड्राकेन आएर त्यो भालालाकोलाई लोटाइदिन्छ र त्यहाँ उसले तोमानको मेम्बरलाई आफूलाई सम्हाल यदि तिमी यसरी आत्तिन थाल्यौ भने हामीले यो ब्याटल जित्न सक्दैनौ भन्छ त्यो केटाले यति बेला म पनि यसको बारेमा केही गर्न चाहन्छु तर हामी मेम्बरहरू स्ट्रङ छैनौँ हामी तिमी र माइकी जसरी लड्न सक्दैनौ आई एम सरी भन्दै रुन थाल्छ ड्राकेनले यति बेला म तिमीहरूलाई प्रोटेक्ट गर्छु भन्छ यता हानमा स्माइल गर्दै के भयो ड्राकेन आऊ र मलाई हान भन्छ यता धेरै तोमानका मेम्बरहरू ढलिसकेका हुन्छन् र हामीले सक्दैनौँ होला भन्न थाल्छन् ड्राकेनले यो नराम्रो भइरहेको छ हामीले हिम्मत हारिरहेका छौँ भन्छ यता अब अति धेरै भालालाका केटाहरू ड्राकेनसँग लड्न उसको अगाडि आउँछन् ड्राकेनले हाँस्दै बोस पछाडि लुकिरहेको छ भन्छ त्यति बेला त्यहाँ ताकेमिची चिच्चाउँदै भालालाको बिचबाट आवे खातेहरू मसँग लड म अझै लड्न सक्छु भन्दै दगुर्दै आउँछ ड्राकेनले ताकेमिची भनेर ताकेमिचीलाई हेरेर अचम्म पर्छ ताकेमिचीलाई
अति धेरै चोट लागेको हुन्छ तर पनि तिमीहरूले मलाई हराउन सक्दैनौ म यो फाइट यहीँ भ्याइदिन्छु भन्छ यो देखेर ती सबै चोट खाएर लडेका तोमानका मेम्बरहरू पनि दङ्ग पर्छन् ताकेमिचीले म लड्नेछु भन्छ र चिच्याउँदै तिमीहरू सबै खातेहरूलाई मर्ने गरे कुट्छु भन्छ र चोट लागेकाले त्यहाँ ढल्न थाल्छ तर ठ्याक्क त्यति बेला मिसुवाले आएर उसलाई लड्नबाट सम्हाल्छ र त्यति नराम्रो प्रयास थिएन ताकेमिची भन्छ यो देखेर सबै त्यहाँ लडेका तोमानका मेम्बरहरू उठ्न थाल्छन् र हामी कति डरपोक छौँ हामी किन रोइरहेका छौँ उनीहरू हामीभन्दा डबल भएर के भयो त लेट्स डु दिस उनीहरूलाई भ्याइदिउँ उनीहरूलाई बताइदिउँ कि आखिर तोमान के हो भनेर भन्छन् र चिच्याउन थाल्छन् ड्राकेनले यो धेरै अचम्म पर्छ मिसुवाले स्माइल गर्दै ड्राकेन अब यिनीहरू सबै ठिक छन् भन्छ अब यहाँ फेरि भालालाका र तोमानका एकअर्काको अगाडि हुन्छन् यसपछि ड्राकेनले स्माइल गर्दै लाग्छ यिनीहरूलाई अब प्रोटेक्सन चाहिन्न जस्तो छ अब अफेन्सिभ हुने बेला आयो भन्छ यो सुनेर ताकेमिचीले पनि आँखा खोलेर अचम्म पर्दै हेर्छ ड्राकेनले तिमीले मेरो आँखा खोलिदेऊ ताकेमिची लेट्स गो भन्छ यसपछि सबै तोमानका चिच्याउँछन् र यो सुनेर यता अरू भालालासँग लडिरहेका अरू तोमानका मेम्बरहरू पनि मोटिभेट हुन्छन् यति बेला मिसुवाले त्यहाँ आएर ताकेमिची अब हामी तिनीहरूमाथि भारी हुन लागेका छौँ भन्छ ताकेमिचीले हँ किन भन्छ मिसुवाले तिमीले तोमानका मेम्बरहरूमा लड्ने इच्छा फेरि जगाइदेऊ अब ड्राकेन जताततै फ्रिली डुल्न पाउँछ र लड्न पाउँछ भन्छ र यहाँ ड्राकेनले भालालाकालाई दरो पञ्च हान्दै ढलाउँदै गर्छ ड्राकेन चिच्याउँदै दौड्दै मेरो बाटोबाट हटाउ भन्छ र भालालाकालाई हानिरहेको हुन्छ यता मिसुवाले ड्राकेन यसरी लड्न पायो भने उसले वार आफैले हाम्रोलाई जित्न सक्छ भन्छ यहाँ ड्राकेनको यस्तो रूप देखेर भालालाका मेम्बरहरू अति डराउँछन् र यो के मान्छे हो यो साँच्चै मान्छे त हो नि यसले एकैचोटि 10 जनालाई ढलाइदियो भन्छन् र अति डराइरहेका हुन्छन् ड्राकेन भने कन्टिन्युसली फाइट गरिरहेको हुन्छ यहाँ अरू भालालाका केटाहरूले के यो मजाक चल रहेछ यो त मोन्स्टर भन्दा कम छैन भनेर डराइरहेका हुन्छन् र यो तोमानको सेकेन्ड इन कमान्ड केन रियुगुजी हो भन्छन् अब हामी यहाँ देख्छौँ कि ड्राकेनले त्यहाँ भएका सबै भालालाका मेम्बर्सहरूलाई कुटेर ढलाइदिइसकेको हुन्छ र त्यहाँ हानमा मात्र बच्छ र यसपछि तिमीलाई कुराए हानमा भन्छ हानमाले ओए ओए के तिमी ठिक त छौ कि तिमी पक्का छौ नि तिमी केही थाकेका छैनौ भनेर भन्छ ड्राकेनले स्माइल गर्दै म त बल्ल वार्मअप गरेर मात्र भ्याए भन्छ यता यो सुनेर हानमा रिसाउँछ ताकेमिचीले यता अति दामी हुन्छ अब यहाँ ड्राकेनले लेट्स गो हानमा भन्दै हानमालाई पञ्च हान्न चिच्याउँदै दौड्छ हानमाले पनि आउ ड्राकेन भन्दै चिच्याउँछ यता ताकेमिचीले ड्राकेन भसेस हानमा सोध्छ यहाँ ड्राकेन अति रिसाउँदै हानमालाई हान्न दौडिरहेको हुन्छ हानमाले पनि आऊ भन्दै चिच्याउँछ यहाँ यति बेला ड्राकेनले हानमालाई पञ्च हान्छ हानमाले डिफेन्ड गर्न आफ्नो हात अघि राख्छ तर ड्राकेनको पञ्चमा यति धेरै पावर हुन्छ कि हानमा अति पर गएर उछिटिएर लड्छ आफ्नो टेम्पोररी प्रेसिडेन्टलाई त्यसरी लडेको देखेर भालालाका मेम्बरहरू कम्प्लिटली सक हुन्छन् ताकेमिची पनि यहाँ टोटली सक हुन्छ ड्राकेनले यता मलाई अझै पुगेको छैन हानमा भन्छ हानमाले स्माइल गर्दै मैले गार्ड गर्न ट्राई गरेँ तर सकिनँ र अति दुखिरहेको छ भन्छ यहाँ भालालाकाले यो के थियो कति मिटर पर उछिटियो भन्छन् ताकेमिचीले यहाँ मलाई थाहा थियो कि ड्राकेन स्ट्रङ छ भनेर तर यति धेरै पावरफुल यो त प्र्याक्टिकली चिटिङ जस्तै हो र ड्राकेन एउटा चिटकोटो सुन्छ यता काजु तोरा भने दौड्दै एउटा कारहरूको थुप्रोमाथि चढ्छ माइकी भने काजु तोराको पिछा गरिरहेको हुन्छ र चिच्याउँदै कि तिमी भाग्न मात्र सक्छौ काजु तोरा भन्छ काजु तोरा अब अल्लीमाथि आएर रुक्छ र पछाडि फर्केर स्माइल गर्छ त्यति बेलै त्यहाँ एउटा भालालाको केटाले उफ्रिँदै आएर माइकीलाई लात्ता हान्छ यति बेला माइकीले डिफेन्ड त गर्छ तर त्यो केटाले अचानक हानेकोले गर्दा तल्लो कारमा खस्छ अब माइकीको अगाडि काजु तोरा र ती दुईवटा भालालाका केटाहरू हुन्छन् काजु तोराले यति बेला के भयो माइकी तिमी किन आफ्नो घोडा टेकिरहेका छौ भन्छ यता त्यो लात्ता हानेको केटाले तिमीले मैले हान्न लागेको नदेख्न पर्ने हो तर त्यही पनि तिमीले गार्ड गर्यौ भन्छ अर्को केटाले लक थियो होला मान्छेहरू हल्ला गरे जस्तो स्ट्रङ हुने रहेनछन् भन्छ यता माइकीले रिसाउँदै काजु तोरा त खाते मसँग एक्लै लड्न सक्दैनस् 1v1 भन्छ यता काजु तोराले ह 1v1 कसले भन्यो यी दुईवटा केटाहरू फाइटिङ एक्सपर्ट्स हुन् जुन मैले तिम्रो लागि लिएर आएको यिनीहरू मेरो जेलमा भएका सबैभन्दा स्ट्रङ्गेस्ट केटाहरू हो भन्छ र यहाँ त्यो लात्ता हान्नेवाला भालालाको एउटा क्याप्टेन चोन्बो हुन्छ भने अर्को फेरि भालालाको अर्को क्याप्टेन चोमे हुन्छ अब यहाँ चोन्बोले अट्याक गर्न जान्छ र पञ्च हान्न खोज्छ तर माइकीले एउटै हातबाट रोकिदिन्छ र उसलाई फ्यालिदिन्छ यति बेला यता चोमेले चोन्बो उसको अगाडिबाट हट भन्छ माइकीले यता चोन्बोलाई हान्न थाल्दा चोन्बो उफ्रेर बच्छ र यो क्लोज थियो भन्छ यता चोमेले योसँग लड्न त मजा आउला जस्तो छ भन्छ अब यता फेरि ड्राकेन र हानमालाई देखिन्छ हानमाले ड्राकेनलाई पेटमा पञ्च हान्छ तर पछि ड्राकेनले उल्टै हानमालाई टाउकोमा हानेर रगत निकालिदिन्छ फेरि अब हानमाले ड्राकेनलाई छक्काएर पञ्च हान्छ तर ड्राकेनले फेरि आफ्नो खुट्टाले हानमाको टाउको च्याप्छ तर पछि हानमाले फेरि ड्राकेनलाई लात्ताले हान्छ अब फेरि यिनीहरूले एकअर्कालाई घुरेर हेर्छन् यता काजु तोराले माइकीलाई मैले तिमीलाई यहाँ माथि कारहरूमाथि किन लिएको तिमीलाई थाहा छ माइकी किनकि तिमीले यहाँ आफ्नो न्युक्लियर किक हान्न सक्दैनौ र किनभने हान्यौ भने तिमी राम्ररी ल्यान्ड गर्न सक्दैनौ सो तिमीले इजिली यहाँ आफ्नो न्युक्लियर किक हान्न सक्दैनौ भन्छ त्यति बेलै चोमेले माइकीलाई पछाडिबाट लात्ता हान्छ र अब चोमे र चोन्बो मिलेर माइकीसँग लडिरहेका हुन्छन् माइकीले उनीहरू दुवैलाई पञ्च हानिरहेको हुन्छ र यहाँ चोन्बोले हामी दुईजना एक्लै केटोसँग लडे जस्तो लाग्दैन यो त अति कडा रहेछ भन्छ अब यहाँ दुवैले माइकीको खुट्टा समातिदिन्छन् र माथिबाट काजु तोरा रड लिएर माइकीलाई हान्न उफ्रिन्छ र माइकीको फेसमा रडले जोडले हानिदिन्छ जसले गर्दा माइकी त्यहीँ ढल्छ यो देखेर ड्राकेन सक हुन्छ र माइकी भन्दै चिच्याउँछ सबै क्याप्टेनहरू पनि सक हुन्छन् र ताकेमिची र चिफुया पनि सक हुन्छन् माइकीको फेसबाट रगत बग्छ यता ताकेमिचीले यो हुन सक्दैन सोच्छ र माइकी भन्दै चिच्याउँछ यहाँ काजु तोराले पनि हामीले जित्यौँ भन्छ तर माइकी फेरि त्यहाँबाट बल्ल बल्ल उठ्छ उसको फेसबाट अझै पनि रगत बगिरहेको हुन्छ यता यति बेला माइकीले काजु तोरालाई मलाई एउटा कुरा भन काजु तोरा भन्छ काजु तोरा अचम्म पर्दै ह भन्छ यहाँ माइकीले रिसाउँदै हेर्छ र कि म तिम्रो इनेमी हो भन्छ यो सुनेर काजु तोराले सानोमा माइकीसँग बिताएका पलहरू सम्झिन्छ यहाँ
काजु तोराले मैले मेरो बाल्यकालमा भएका धेरै कुरा त सम्झिन्न तर त्यो मलाई हान्ने हात चाहिँ सम्झेको छु अनि मेरो आमाको डराएको अनुहार भन्छ यहाँ काजु तोरालाई उसको आमाले तिमी बुवाको साइडमा छौ कि आमाको किनकि तिमीले दुवैलाई रोन्न पाउँदैनौ भनेको सम्झिन्छ र यहाँ फेरि उसले माइकीलाई तिमीले गर्दा मैले यति धेरै दुःख पाउनु पर्यो म जेल गएको तिम्रो गल्तीले गर्दा हो भन्छ यता माइकीले अचम्म पर्दै हँ यो तिमी के भनिरहेका छौ भन्छ यति बेला काजु तोराले रिसाउँदै सो अफकोर्स तिमी मेरो इनिमी हो सो मेरो बाटोमा जो आउँछ म उसलाई मारिदिन्छु भन्छ र के तिमीलाई थाहा छ माइकी हामी यति मान्छेलाई मार्छौ भने हामी नराम्रो मान्छे भइन्छ तर यति हामीले इनिमीलाई मारे पार हामी हिरो भइन्छ भन्छ यता ताकेमिचीले यो कुरा सुनेर आखिर यो केटाले के बोलिरहेको छ सोच्छ यता ड्राकेन पनि अचम्म पर्दै काजु तोरा भन्छ हानमा चाहिँ यता इस्माल गर्दै ऊ टोटली पागल भइसक्यो भन्छ यहाँ माइकीलाई ती केटाहरूले फेरि पनि छोपिरहेका हुन्छन् र काजु तोराले यसलाई टाइटली समात भन्छ र रड लिएर रेडी हुन्छ यति बेलै माइकीले घुरेको देखेर काजु तोरा डराउँछ तर पछि फेरि रडले हान्न थाल्छ र माइकीलाई रडले हानिदिन्छ यता हानमाले यही इन्डो माइकीको अब भन्छ काजु तोराले लगातार त्यो रडले माइकीलाई हान्छ यता ती हाइतानी ब्रोदर्सले अब यसो गरे त माइकी हार्ने भयो भन्छन् यता ताकेमिचीले यो हुन सक्दैन यो अनफियर हो उसको हात र खुट्टा छोपिएको छ यो फाइट होइन सोच्छ यता ड्राकेन भने माइकीलाई बचाउन दौड्छ तर हानमाले उसलाई रोक्नको लागि उसलाई धकालिदिन्छ र याद गर तिम्रो अपोनेन्ट म हो भन्छ यता काजु तोराले हिरो बन्नको लागि म मेरो इनिमीलाई मार्छु भन्दै माइकीलाई हान्छ र यति बेलै माइकीको फेसमा र टाउकोबाट खुन निक्लिन्छ यो देखेर ड्राकेन र ताकेमिची सक हुन्छन् र यहाँ ताकेमिची माइकी भन्दै चिच्याउँछ यति बेला माइकीले हँ इनिमीलाई मार्ने सो यो रिजन हो जसले गर्दा तिमीले मेरो दाइलाई मार्यौ भन्दै रिसाउँदै काजु तोरालाई घुरेर हेर्छ काजु तोराले यो सुनेर र माइकीले त्यसरी रिसाएर हेरेको देखेर काजु तोरा डराउँछ माइकीले पनि चान्बोलाई उछिट्याइदिन्छ र चोमे जसले उसको खुट्टा छोपेको हुन्छ उसलाई एउटै खुट्टाले उठाउँदै काजु तोरालाई त्यहाँ आफ्नो न्युक्लियर किक हान्छ अब यो देखेर ताकेमिची दङ्ग पर्छ अब यहाँ चोन्बो चोमे र काजु तोरा तिनैजना ढलेका हुन्छन् र माइकी त्यही उनीहरूको अगाडि रिसाउँदै उभिन्छ र यहीँ टोकी रुबेन्जर्सको एपिसोड 19 इन हुन्छ थ्याङ्क यू फर वाचिङ।